हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी मत्तीको सुसमाचार 5 अध्यायको हामी 4 पदलाई हामी हेर्नेछौँ। हामी त्यो पढौँ त। धन्य शोक गर्नेहरू, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्तवना पाउनेछन्। किनभने तिनीहरूले सान्तवना पाउनेछन्। हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यीशुले जति पनि सिकाउनु भएका कुराहरू छ र नयाँ करारमा जति पनि कुराहरू लेखिएको छ ती सबै शिक्षाहरू चाहिँ हिब्रू धर्मशास्त्रमा भएको अर्थात् पुरानो करारमा भएको सत्यताको जगमाथि निर्माण गरिएको कुराहरू हो, जहाँ आशिषको घोषणाहरू गरिएको छ। जसरी यहाँ प्रभु आफैले पनि धन्य हो भनेर चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। मल्कीजेदकले अब्राहमलाई यसरी आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस् भनेर उत्पत्ति 14 अध्यायको 19 पदमा लेखेको छ। रुथ 3 अध्यायको 10 पदमा बोआजले रुथलाई यसरी आशीर्वाद दिए, हे मेरो छोरी, परम प्रभुले तिमीलाई आशिष दिउन्। घरिघरि यहाँनिर आशिषको कुरा लेखिएको छ। पुरानो करारमा भएका जति पनि धन्य भन्ने शब्द छ अर्थात् आशिष भन्ने शब्द छ, यो चाहिँ परमेश्वर र उहाँको नामको प्रशंसाको लागि प्रयोग गरिएको छ। जस्तै उदाहरणको लागि हामी भजन सङ्ग्रह 41 को 13 पदमा हामीले पढ्यौँ भनेदेखि इजरायलका परमेश्वर परम प्रभुको सदा सर्वदा प्रशंसा होस् भन्ने कुरो बताएको छ। अङ्ग्रेजीमा ब्लेसेड बी द लर्ड गड अफ इजरायल फ्रम एभरलास्टिङ टु एभरलास्टिङ, आमेन एन्ड आमेन भन्ने कुरा बताएको छ। त्यसरी नै भजन सङ्ग्रह 66 को 20 पदमा यसरी लेखेको छ, परमेश्वरलाई महिमा होस् जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन। भजन सङ्ग्रह 68 को 19 पदमा यसरी लेखिएको छ, परमेश्वरलाई प्रशंसा होस् जसले दिनहु हाम्रो बोझ उठाउनुहुन्छ। यसकारण पुरानो करारमा भएको जति पनि यो ब्लेसेड भन्ने शब्द छ अर्थात् यो आशिष भन्ने शब्द छ अथवा यो धन्य भन्ने शब्द छ, यो शब्द चाहिँ विशेष परमेश्वर र उहाँको नाउँको प्रशंसाको लागि प्रयोग गरेको यी शब्दहरू हुन्, जुन कुरो प्रभु यीशु ख्रीष्टले यहाँनिर डाँडाको उपदेशमा विशेष प्रकारले प्रयोग गर्नुभएको छ। पुरानो करारमा धन्य भन्ने शब्दलाई दुई प्रकारले विशेष प्रकारले प्रयोग गरेको छ। जब यो शब्द परमेश्वरलाई आदरको निम्ति प्रयोग भएको हुन्छ त्यहाँ चाहिँ उहाँको महिमित नाउँलाई प्रशंसा र महिमाको घोषणा गर्न विशेष प्रकारले प्रयोग गरेको छ। यो चाहिँ पहिलो चाहिँ जब पवित्र परमेश्वरको निम्ति जब धन्य भन्ने शब्द प्रयोग गरेको छ त्यहाँ चाहिँ पवित्र परमेश्वरलाई महिमा दिनको निम्ति, आदर दिनको निम्ति, उहाँको आराधना गर्नको निम्ति यो विशेष यो चाहिँ धन्य भन्ने शब्द अर्थात् आशिष भन्ने शब्द चाहिँ प्रयोग गरिएको छ। तर जब कुनै पनि व्यक्तिलाई यो धन्य भन्ने शब्द प्रयोग गरेको छ तब हामीले के बुझ्नुपर्छ भने त्यो व्यक्ति चाहिँ पवित्र परमेश्वरसँग एकदमै नजिकको सम्बन्धमा छ र पवित्र परमेश्वरले त्यो मानिसलाई अनुग्रह गर्नुभएको निम्ति, कृपा गर्नुभएको निम्ति चाहिँ त्यो व्यक्ति चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा चाहिँ त्यो मानिस चाहिँ धन्य भएको छ। हामीले चाहिँ त्यसरी यो धन्य भन्ने शब्दलाई चाहिँ हामीले बुझ्नु आवश्यकता छ। अब यहाँनिर चाहिँ रेकग्नाइजिङ वाट इट मिन्स टु मोर्न, शोक गर्नु भनेको के हो भन्दाखेरि चाहिँ जसरी हामीले मत्ती 5 अध्यायको 3 पदमा हामीले हिजो हेरेका थियौँ, धन्य आत्मामा दिन हुनेहरू भन्नाले जसले आफ्नो आत्मिकी गरिबीपनलाई पहिचान गर्छ त्यसमाथि चाहिँ उसले चाहिँ के गर्छ त शोक गर्छ भन्ने कुरो बताएको छ। अर्थात् कुनै पनि मानिसले म लाचार छु, म पापी छु, मलाई पवित्र परमेश्वरको आवश्यकता छ भनेर जब उसले भित्र हृदयबाट आफूले महसुस गर्छ त्यसप्रति चाहिँ शोक गर्नु भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। यसकारण वाट डज इट मिन टु मोर्न, होइन? यसकारण शोक गर्नु भनेको के हो भन्दाखेरि कतिपय घरनाहरूमा होइन मानिसहरू मरेको हुन्छ र त्यहाँका मानिसहरूले आफ्नो घरमा आफ्नो मानिसलाई सदाको निम्ति बिदा भएर गएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले एकदमै भावुक भएर सहनु नसकेको कारणले गर्दाखेरि त्यसप्रति चाहिँ एकदमै ठुलो बिलाप गर्छ, त्यसप्रति चाहिँ एकदमै ठुलो शोक गर्छ। यसकारण यस्तो किसिमको शोक है चाहिँ यहाँनिर चाहिँ विशेष प्रकारले बताएको छ र जुन शोकलाई चाहिँ मानिसले लुकाउन सक्दैन, यसलाई चाहिँ वास्तवमा के भनिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ बिलाप अथवा शोक भनिन्छ। तर प्रभुले यो शब्दलाई यहाँ प्रयोग गर्नु हुँदा चाहिँ उहाँले यहाँ चाहिँ के भन्न खोज्नु भएको छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। किनभने कुनै पनि घरमा मृत्यु हुँदाखेरि, मरौ हुँदाखेरि मानिसलाई जुन किसिमको पीडा हुन्छ, जुन किसिमको एकदमै ठुलो शोक हुन्छ, एकदमै मान्छेलाई एकदमै ठुलो शोक हुन्छ आफन्त मान्छे बिदा भएर जाँदाखेरि है, त्यसलाई चाहिँ के भन्छ बिलाप भन्छ, त्यसलाई चाहिँ शोक भन्छ। तर यहाँनिर प्रभु यीशुले शोकलाई चाहिँ के भनेर चाहिँ उहाँले चाहिँ सम्बोधन गर्नुभएको छ।
हाम्रो आत्मिकी गरिबीपन अवस्थाको लागि चाहिँ पूर्ण रूपमा चेतना हुनु भन्नु खोजेको प्रभु यीशु ख्रीष्टले चाहिँ भन्नुको अर्थ चाहिँ हामी चाहिँ पापमा हामी मर्दैछौँ है। पाप चाहिँ कति गम्भीर कुरो हो र यो पापले हामीलाई पवित्र परमेश्वरबाट कति टाढो र अलग गरेको छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र यो पापको कारणले गर्दाखेरि चाहिँ हामी दिनदिनै हामी चाहिँ नरक कुण्डको आगोमा जाँदैछौँ है भने यो किसिमको यो आत्मिकी गरिबीपनको अवस्थाको चेतना चाहिँ हामीलाई प्रत्येक दिन हुनुपर्छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले वास्तवमा यहाँ सिकाउनु भयो। यसकारण यहाँनिर चाहिँ दोस्रो धन्य चाहिँ होइन हामीले जुन कुरो हामीले 5 अध्यायको 3 पदमा हामीले हेरेको थियो होइन कहीँ अर्को पाठ हो। हामीले जुन अहिले 4 अध्याय ती 5 अध्यायको 4 पदमा हामीले हेरिरहेको छौँ त्यो चाहिँ 5 अध्यायको 3 पदकै त्यो चाहिँ अर्को पाटा हो। जस्तै एउटा सिक्कामा 2वटा पाटाहरू हुन्छ होइन त्यस्तै प्रकारले हिजो चाहिँ हामीले हेरेको थियौँ आत्मामा दिन हुनेहरू र अर्को चाहिँ यहाँनिर चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ शोक गर्नेहरू। यो चाहिँ एउटै सिक्काको 2टा पाटाहरू हो र एउटा चाहिँ बौद्धिक हो भने अर्को चाहिँ है एकदमै भावुकपन अथवा त्यो चाहिँ एकदमै भित्र किसिम एउटा चाहिँ फिलिङ्स हो, त्यो चाहिँ एउटा इमोसन्स हो भन्ने कुरो चाहिँ हामीले यहाँनिर बुझ्नुपर्छ। आत्मामा गरिब हुनु भनेको चाहिँ म अपुरो छु है, म अब केही पनि गर्न सक्दिनँ है, म एक्लो छु है, मलाई चाहिँ कुनै पनि मानिसको सहायता चाहिन्छ है, कुनै पनि मानिसले मलाई चाहिँ यो पापको दलदलीबाट चाहिँ मलाई छुटकारा दिने एउटा मसाया चाहिन्छ है भन्ने कुरो चाहिँ महसुस गर्नु। यसकारण चाहिँ यहाँ चाहिँ आत्मिक गरिबी हुनु भनेको चाहिँ म अपुरो छु। यसकारण चाहिँ त्यसप्रति चाहिँ मैले के गर्नुपर्छ त एकदमै शोक गर्नुपर्छ। जसरी पावलले रोमी 7 अध्यायको 24 पदमा भनेको छ धिक्कार मलाई होइन, मलाई कसले है यस्तो किसिमको घिनलाग्दो अवस्थाबाट मलाई बचाउन सक्छ, म असहाय छु, म एकदमै हेल्पलेस छु, म चाहिँ एकदमै पुरै रूपले म तिरस्कार भएको छु र मलाई कसैले पनि है मलाई यहाँबाट कसले चाहिँ मलाई बचाउन सक्छ भन्ने कुरा उसले चाहिँ एकदमै ठुलो उत्कट इच्छा राखिरहेको छ र त्यो किसिमको विलाप गर्नु भन्ने कुरा चाहिँ अथवा त्यो किसिमको चाहिँ शोक गर्नुपर्छ। हाम्रो पापमा हामी मरेको कारणले, हामी पापमा हामी पुरै रूपले पतन भएको कारणले, हामी परमेश्वरबाट टाढो भएको कारणले त्यो किसिमको शोक चाहिँ हामीले यहाँनिर गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले यहाँनिर विशेष सिकाउनु भयो। हामी यशाया 61 अध्यायको 1 देखि लिएर 3 पदसम्म हामी पढौँ त। यहाँनिर चाहिँ यो जुन कुरो त्यहाँनिर लेखेको छ यो त्यो कुरासँग चाहिँ यहाँ सम्बन्धित छ। हामी त्यो पढौँ त। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नु भएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। अनि परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन अनि र सियोनमा विलाप गर्नेहरूलाई खरानीको साटो सुन्दरताको मुकुट र शोकको साटो आनन्दको तेल लगाइदिन, निराश मनको साटो प्रशंसाको पोषक पहिराइदिन। ल भइहाल्यो त्यति नै है त। ल यसकारण यहाँनिर चाहिँ यशाया 61 अध्याय 1 देखि 3 पदसम्म है यहाँ प्रभु यीशु ख्रीष्टले भन्नुभएका कुराहरूसँग चाहिँ सम्बन्धित छ। यो खण्डको पृष्ठभूमिलाई हेर्ने हो भने यशाया 61 अध्यायको पृष्ठभूमिलाई हेर्ने हो भने त्यहाँ चाहिँ यहुदी मानिसहरू अर्थात् तिनीहरूको राष्ट्र नै एकमात्र जिउँदो पवित्र परमेश्वरलाई बिर्सेर तिनीहरू चाहिँ पुरै रूपले पवित्र परमेश्वरलाई त्यागेर चाहिँ तिनीहरू चाहिँ मूर्ति पूजापट्टि तिनीहरू लागेको छ। तिनीहरू पुरै रूपले ब्याकस्लाइड भएको हामी यहाँनिर भेटाउँछौँ, जसको कारणले गर्दा तिनीहरू परमेश्वरलाई महिमा दिन एकदमै चुकेको छ र यो तिनीहरूको आफ्नै कारणले भएको हो। यसकारण यिनै कुरालाई प्रभु यीशु ख्रीष्टले लुकाको सुसमाचार 4 अध्यायमा उहाँले चाहिँ तिनै कुरोलाई उद्घृत गर्दै उहाँले भन्नुभएको छ। उहाँ चाहिँ नासरतको सभाघरमा आएर चाहिँ यशाया 61 अध्यायको 1 देखि लिएर 3 पदसम्म चाहिँ उहाँले पढ्नुभएको छ र यो खण्ड यीशुले सभाघरमा पढ्नुभएको थियो र यो वचन आफ्नै निम्ति उहाँले प्रयोग गर्नुभयो, किनभने यो वचन चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा यो चाहिँ भविष्यवाणी गरेको थियो। परम प्रभुको आत्मा म माथि छ भनेर प्रभु यीशु ख्रीष्टले है आज चाहिँ यो वचन पुरा भएको छ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले त्यति भनेर चाहिँ उहाँ चाहिँ सभाघरमा बस्नुभयो। यसकारण 61 अध्याय यशाया 61 अध्यायको 2 पदमा त्यहाँनिर चाहिँ शोक गर्नेहरूले उहाँले चाहिँ सन्ताउना दिनुहुन्छ भन्ने कुरो चाहिँ लेखिएको छ र 61 अध्यायको 3 पदमा चाहिँ सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा आनन्दको मुकुट र शोकको सट्टामा आनन्दको तेल लगाइदिन र निराशमा भएकाहरूलाई अथवा निराश मनमा
निराशका मनका साटामा चाहिँ प्रशंसाको पोसाक पहिराइदिनका निम्ति चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभएको हो भन्ने कुरो चाहिँ हामी यहाँनिर बुझ्न सक्छौँ। यसकारण शोक गर्नेहरूको लागि कति ठुलो है आनन्दको यहाँनिर चाहिँ प्रतिज्ञा गरेको छ र जुन प्रतिज्ञा चाहिँ प्रभु यीशु ख्रीष्टले लिएर आउनुभएको थियो, यशायाको पुस्तकमा प्रतिज्ञा गरेको थियो र त्यो प्रतिज्ञा चाहिँ प्रभु यीशु ख्रीष्टले अब वास्तविक रूपमा लिएर आउनुभएको छ र जसले चाहिँ आफ्नो पापलाई स्वीकार गरेर प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ तिनीहरूको त्यो शोक चाहिँ अब आनन्दमा परिवर्तन हुनेछ भन्ने सत्यता चाहिँ प्रभु यीशु ख्रीष्टले वास्तवमा सिकाउन खोज्नु भएको छ। मत्ती 5:4 चाहिँ व्यक्तिगत रूपमा विलाप गर्न आह्वान गरेछ। यशाया 61 अध्यायमा चाहिँ पुरै राष्ट्रले पवित्र परमेश्वरलाई त्यागेको कारणले गर्दा चाहिँ पुरै राष्ट्रको निम्ति विलाप गरिएको छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ अब राष्ट्रको निम्ति मात्र होइन तर अब व्यक्तिगत रूपमा हामीले चाहिँ के गर्नुपर्छ त, हामीले गरेको पाप, हामीले गरेको अधर्मप्रति चाहिँ हामी के गर्नुपर्छ त, हामीले चाहिँ विलाप गर्नुपर्छ अथवा शोक गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले सिकाउनु भयो। यस्तो शोक जो परमेश्वरको पक्षमा छ त्यसमा मात्र आउँदछ अथवा जो मानिस चाहिँ परमेश्वरको नजिकमा छ त्यो मानिसलाई मात्रै यस्तो किसिमको शोक, यस्तो किसिमको विलाप आउँदछ। किनभने उसको हृदयमा चाहिँ कसरी हुन्छ पवित्र परमेश्वरलाई उचाल्नको निम्ति, पवित्र परमेश्वरलाई महिमा दिनको निम्ति उसकोमा एउटा उत्कट आशा भएको कारणले गर्दाखेरि, तर मानिसहरू जताततै पापमा फँसेको कारणले गर्दाखेरि, मानिसहरू दलदलीमा फँसेको कारणले गर्दाखेरि कसरी चाहिँ यी मानिसहरूको लागि चाहिँ प्रार्थना गरेर एकदमै शोकित भएर प्रार्थना गरेर चाहिँ पवित्र परमेश्वरलाई महिमा दिन सकिन्छ भने त्यो किसिमको भावना बोकेका मानिसको बारेमा चाहिँ यहाँनिर बताइरहेको कुराहरू हामी भेटाउँछौँ। जब मानिसहरू परमेश्वरबाट तर्किएर जान्छ तब उसको हृदयमा ठुलो पीर हुन्छ, एउटा साँचो पवित्र परमेश्वरको छोराछोरीहरूको हृदयमा जसले प्रभु यीशु ख्रीष्टलाई चिनेको छ तिनीहरूको हृदय एकदमै सेन्सिटिभ हुन्छ र जति पनि मानिसहरूले प्रभुलाई चिनेको छैन ती मानिसहरूले प्रत्येक दिन तिनीहरूले प्रार्थना गर्ने गर्छ। जसरी जोन नक्सले निरन्तर रूपले आफ्नो देश स्कटल्यान्डको निम्ति प्रार्थना गर्ने गर्थ्यो र उसले यसरी प्रार्थना गर्थ्यो, प्रभु मलाई यो स्कटल्यान्ड दिनुहोस् कि त मेरो प्राणलाई लिनुहोस्। ऊ राति सुत्दैन थियो, ऊ राति पनि उठेर घरिघरि प्रार्थना गर्थ्यो, रुइकिन उसले प्रार्थना गर्थ्यो र उसको श्रीमतीले उसलाई घरिघरि भन्ने गर्थ्यो तपाईँ अब केही समयको लागि तपाईँ आराम गर्नुहोस्, केही समयको लागि तपाईँ सुत्नुहोस् भन्दा ऊ मान्दैन थियो। म कसरी सुत्नु, मेरो देशमा भएका मानिसहरू पापमा मरिरहेको छ र तिनीहरू एकदमै दिनदिनै तिनीहरू नरककुण्डमा गइरहेको छ, म कसरी सुत्न सक्छु भनेर उसले दिन रात उसले धेरैभन्दा पनि धेरै समय उसले आफ्नो समय चाहिँ प्रार्थनामा उसले बिताएको थियो। उसले एकदमै शोक गरेको थियो आफ्नो देशको निम्ति, पुरै स्कटल्यान्ड देश प्रभुमा बाँचोस् भनेर चाहिँ उसले दिन रात शोक गरेर चाहिँ उसले प्रार्थना गरेको थियो। र हामी साल्भेसन आर्मीको पनि हामी त्यही भेटाउँछौँ। जब साल्भेसन आर्मीका 2 जना प्रचारकहरू विशेष एउटा ठाउँमा प्रचार गर्न जाँदाखेरि चाहिँ तिनीहरूले जति सुसमाचार सुनाउँदा पनि जति प्रार्थना गर्दा पनि त्यहाँका त्यो गाउँका मानिसहरू एकजना पनि प्रभुमा नआउँदाखेरि चाहिँ विलियम बुथ जसले साल्भेसन आर्मीलाई उहाँले स्थापना गर्नुभएको थियो उहाँले भन्नुभएको थियो अब तिमीले धेरै प्रयास गर्यो, अब अन्तिम प्रयास चाहिँ आँसुबाट गर, ट्राई विथ टियर्स भनेर चाहिँ उहाँले त्यसरी चाहिँ उहाँले विशेष प्रकारले सम्बोधन गर्नुभयो। वेन दे डिड मेनी रिभाइभल ब्रोक आउट, र जब तिनीहरूले आँसुको साथमा प्रार्थना गर्न थाले त्यो ठाउँमा एउटा विशेष किसिमको जागृति आएको छ। यसकारण यहाँनिर चाहिँ हामीले के विचार्नु पर्छ भने इट इज अ टाइम वी वेक अप एन्ड ट्राई विथ टियर्स एन्ड विप ओभर द कन्डिसन अफ दिस वर्ल्ड। किनभने यो संसार, हाम्रो देश, हाम्रो गाउँ, हाम्रो छिमेकीहरू पुरै रूपले पापमा परेको कारणले गर्दाखेरि अब तिनीहरू चाहिँ निश्चित रूपले नरकमा जाने भएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति मात्र होइन तर सबै जातिहरूको निम्ति, सबै भाषा बोल्ने मानिसको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले ती मानिसहरूको निम्ति हामीले निरन्तर रूपले शोक गर्नुपर्छ, हामीले ती मानिसहरूको निम्ति हामीले निरन्तर रूपले प्रार्थना गर्नुपर्छ, विलाप गर्दै प्रार्थना गर्नुपर्छ। र अब चाहिँ प्रार्थना गर्ने मात्र होइन तर अब चाहिँ हामी आँसुको साथमा हामीले अब ट्राई गर्ने बेला भएको छ। किनभने जब हामी आँसुको साथमा हामी प्रार्थना गर्छौँ परमेश्वरले निश्चय पनि हाम्रो प्रार्थना सुन्नुहुनेछ। किनभने टुक्रेको हृदयका मानिसको नजिकमा परमेश्वर हुनुहुन्छ। यसकारण एन्ड वेन वी डु इट वी विल बी प्रिभिलेज
टु रिसिपिएन्ट्स अफ द गड्स डिभाइन फेभर द्याट वी विल बी ब्लेस्ड। र जब हामीले त्यसरी शोक गरेर हाम्रो जातिहरूको निम्ति, हाम्रो आफ्नै निम्ति, हाम्रो मानिसहरूको निम्ति जब हामी शोक गरेर जब हामी प्रार्थना गर्छौँ, निश्चय पनि परमेश्वरले हामीमाथि आफ्नो कृपा देखाउनुहुनेछ। त्यसपछि हामी धन्यको हुनेछौँ। जसरी नेहेम्याले आफ्नो जातिहरूको बारेमा सुन्ने बित्तिकै ऊ घुँडा टेकेर प्रार्थना गरेको छ, उपवास बसेको छ, विलाप गरेको छ र परमेश्वरसँग रोएको छ। परमेश्वरले त्यो मानिसलाई त्यो ठाउँमा लिएर जानुभयो र परमेश्वरले नेहेम्याद्वारा त्यो ठाउँमा ठुलो काम गर्नुभएको छ। आफ्नो देशको निम्ति प्रभु यीशु ख्रीष्ट आफै पनि यरुशलेमको निम्ति रुनुभएको छ। र पावल आफैले पनि भनेको छ, रोमी 9 अध्यायमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँ स्पष्ट रूपले बताएको छ कि म बरु नष्ट हुन चाहन्छु तर मेरा मानिसले चाहिँ प्रभु चिन्न सकेको होस् भन्ने कुरा उसले त्यहाँसम्म भने ऊ आफ्नो नष्ट हुनको निम्ति तयार थियो, तर आफ्नो जातिहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चिन्न सकोस् भन्ने चाहिँ उसको एकदमै ठुलो इच्छा थियो, उसको ठुलो बोझ थियो। ऊ जुनसुकै ठाउँमा गए तापनि उसले आफ्नो मानिसहरूलाई सुसमाचार सुनाउने पहिलो प्राथमिकता दिएको थियो। ऊ अन्य जातिहरूको बिचमा सुसमाचार लिएर गयो, तर अन्य जातिको बिचमा सुसमाचार लिएर जाँदा सबभन्दा पहिला उसले सभाघरबाट उसले चाहिँ सुसमाचार प्रचारको कामलाई उसले सुरु गरेको छ। किनभने उसले देखेको थियो कि मानिसहरू चाहिँ पुरै रूपले अन्धकारमा पापमा एकदमै छटपटाइरहेको छ र तिनीहरूलाई चाहिँ एउटा साँचो ज्योतिको, साँचो पवित्र परमेश्वरको मुक्तिको खाँचो छ भन्ने कुराहरू, र त्यो मुक्ति चाहिँ केवल यीशु ख्रीष्टमा मात्रै छ भन्ने कुराहरू। व्यवस्थाले त्यो धार्मिकता दिन सक्दैन, तर यीशु ख्रीष्टले चाहिँ अब त्यो सत्यता, त्यो अनुग्रह र त्यो धार्मिकता ल्याउनु भएको छ भन्ने कुरो पावललाई थाहा थियो। यसले ऊ जहाँ गए तापनि उसले चाहिँ त्यो धार्मिकताको बारेमा, त्यो सत्यताको बारेमा, ख्रीष्ट यीशुद्वारा पाइने मुक्तिको बारेमा उसले प्रचार गरेको छ। यसकारण यहाँनिर मत्तीको सुसमाचार 5 अध्यायको 3 पदमा भनेको कुराहरू चाहिँ हामीले चाहिँ जुन कुरो चाहिँ आत्मामा दिन हुनेहरू भनेर हामीले पढेको थियौँ, आज चाहिँ हामीले के पढेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामी चाहिँ विशेष शोक गर्नेहरू, हेर्नुहोस् न, शोक गर्नेहरू। यो चाहिँ एउटै कुरो चाहिँ, यो चाहिँ दुईटैको एउटा चाहिँ कम्प्लिमेन्ट्सहरू हो। यसकारण हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ ब्लेसेड आर दि पुअर इन स्पिरिट फर देयर्स इन द किङडम अफ गड, है। यसकारण चाहिँ तिनीहरूको लागि चाहिँ के छ भन्दा चाहिँ स्वर्गीयको राज्य चाहिँ तिनीहरूको लागि भन्ने कुरो बताएको छ। तर यहाँनिर 4 पदमा चाहिँ एउटा विशेष प्रकारले प्रतिज्ञा गरेको छ कि तिनीहरू चाहिँ सान्त्वना पाउनेछ भन्ने कुराहरू। यसकारण प्रभु यीशु ख्रीष्टले खास भन्नु खोज्नु भएको कुरा चाहिँ के छ भन्दा चाहिँ हामीले चाहिँ हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति, हामीले जति पनि हामीले गलत कामहरू गर्छौँ त्यसप्रति चाहिँ हामी के हुनु पर्यो त, हामी चाहिँ एकदमै शोकित हुनुपर्छ भन्ने खोजेको। यसका त्यसप्रति चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, एकदमै पश्चाताप गर्नुपर्छ। मैले गलत गरेको छु, मैले परमेश्वरलाई मैले रोएको छु, मलाई परमेश्वरको आवश्यकता छ, म परमेश्वर बिना म एक्लो छु, म रित्तो छु, म खोक्रो छु, म शून्य छु भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र जब हामी त्यसो गर्छौँ र जब हामीले त्यसपछि जब हामी प्रभुलाई पुकार गर्छौँ, उहाँले हामीले त्यो अनुग्रह दिनुहुन्छ, उहाँले हामीले त्यो कृपा दिनुहुनेछ। त्यसपछि चाहिँ हामी धन्यको हुनेछौँ, त्यसपछि हामी खुसी हुनेछौँ, किनभने उहाँले हामीलाई जीवन दिनुहुनेछ। त्यस पश्चात चाहिँ हाम्रो गाउँघरको निम्ति, हाम्रो छिमेकीहरूको निम्ति, हाम्रो आफ्नो जातिहरूको निम्ति, हाम्रो कुटुम्बहरूको निम्ति, हाम्रो आफन्तहरूको निम्ति, हाम्रो देशको निम्ति चाहिँ त्यसपछि जसरी जोन नक्सले है प्रार्थना गरेको थियो, ऊ राति पनि सुत्दैन थियो, है। जसरी चाहिँ नेहेम्याले आफ्नो जातिको निम्ति प्रार्थना गरेको थियो, जसरी चाहिँ यीशु ख्रीष्ट आफैले पनि यरुशलेमको निम्ति प्रार्थना गर्नुभएको थियो, त्यसरी नै हामीले पनि हाम्रो जातिहरूको निम्ति त्यसरी शोकित भएर चाहिँ प्रभुसँग हामीले प्रार्थना गर्नुपर्छ। र अब हामीले धेरै प्रार्थना गरिसक्यौँ, अब चाहिँ हामी चाहिँ आँसुको साथमा चाहिँ हामीले हाम्रो देशको निम्ति, हाम्रो आफन्तहरूको निम्ति र हाम्रो ठाउँको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। र यीशुले सिकाउनु भएको कुरा त्यही हो, धन्य हो त्यो मानिस, होइन। Blessed are those, होइन, blessed are those who mourn, है, they will be comforted, है। धन्य त्यो शोक गर्ने मानिसहरू, तिनीहरूले के पाउँछन्, तिनीहरूले चाहिँ सान्त्वना पाउँछ। हुन्छ, परमेश्वरले तपाईहरु सबैलाई आजको छोटो वचनबाट आशिष दिएको। जय मसीह।